शिष्य बन्नुभएको रामु स्वामीजी जसको परम्परामा आउनु भएको कारणले उहाँहरूको पनि मुक्ति हुने बोल भक्तवत्सल भगवानको। त्यस कारणले महाराज यति राज स्वामी श्री रामु स्वामीजीको शिष्य सम्बन्धको कारणले अगाडिका आचार्यहरू गौतम सरच महदाजी भक्तनाथ श्री भक्तिसार कुलशेखर योगी महान भक्तानु परकाल यतीन्द्र निशान श्रीमद् परामकुशमुनि पनतो सुनितिम सबैको यसरी कल्याण। त्यस कारणले हेर्नुहोस् भगवानले भागवत भक्तहरूलाई कल्याण गर्नको निमित्त यस प्रकारको प्रावधान गर्नुभयो। गोपीहरूलाई यस प्रकारले निवेदन गर्नुभयो, न चैवं विस्मय कार्यो भवतां भगवत् भजे योगेश्वरे सुरे कृष्णे यद्यतर विमोचते। त्यस कारणले हेर्नुहोस् सुखदेवजी स्वामीले परीक्षितलाई भन्नुभयो, हे राजन जीवात्माले आफ्नो सम्पूर्ण समर्पण भगवानको श्री चरणमा जब गोपी भावले न्युछ्याल गर्दछ नि त्यसको कल्याण भइरहेछ। तर विभिन्न शास्त्रहरूको निचोड, विभिन्न ग्रन्थहरूको निचोड, पुराणहरूको निचोड, अब अन्य भोगमा जानु छ, फेरि जन्मिन्छ, फेरि मर्नु छ, फेरि संसारमा आउन मन छ भने विभिन्न प्रकारका उपाय गर्नु। तर महाराज अब सदा सदाको लागि यो जन्म मरणको चक्करबाट विदाई लिनु छ। अब फेरि अब मृत्यु भएछ फेरि मर्न नपरोस् भन्नको लागि त जन्म नपरोस् होइन, पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम, फेरि कसैको कुनै आमाको गर्भमा जान नपरोस् भन्नुको लागि नै मुक्ति हो। त्यो मुक्तिको सुलभ साधन भनेको न यज्ञ न दान न पुण्य न धर्म न व्रत न अनुष्ठान न जप न तप, एउटा मात्रै सरल सुलभ साधन भनेको शरणागति। भगवानको भइदिएपछि उहाँले त्यही भएर गोपीहरूले पनि भगवानको हुनुको लागि आफ्नो लौकिक धर्मको त्याग गर्नुभयो। त्यही भएर सहधर्मिणी भनेका छन् त यहाँ नारीहरूलाई धर्म पत्नी भनिन्छ, किन भनिन्छ पतिहरूलाई धर्मपति भन्यो भने अर्थ अर्कै लाग्छ। जय श्रीमन्नारायण, एउटा पति एउटा रहेछ अनि फेरि अर्को धर्मपति रहेछ भन्ने हुँदैन। तर नारीहरूलाई धर्म पत्नी भनेको धर्म कार्यको लागि, धर्मार्थ प्राप्त गर्नुको लागि, र पतिलाई पनि धर्म कार्यमा लगाउनको लागि, जसको विवाह हुनुभएको छ यस्ता नारीहरूलाई धर्म पत्नी भनिन्छ। बोल भक्तवत्सल भगवानको जय हो। पत्नी शब्दको अर्थ व्युत्पत्ति गर्दा पतितम रक्षति इति पत्नी, आफ्नो श्रीमानको आन बान शान धर्म धन सबै कुरा पतित हुनबाट जोगाउने वालीकी नाम के हो, पत्नी। बोल भक्तवत्सल भगवानको श्रीमती भने त श्रीया सहिता मति यस्य सा इति श्रीमती, साक्षात लक्ष्मीको जस्तो जसको स्वभाव छ बुद्धि छ जसको नाम श्रीमती, त्यस कारणले हाम्रो शब्दमा चाहिँ श्रीमती भनिन्छ होइन। देवीहरूलाई त्यति सम्मान गरिएको छ हाम्रो दर्शनले, तपाईँले के भनिदिन्छन् नारी अधिकारवादीहरूले, ल हेर्नुहोस् ल हेर्नुहोस् यहाँ चुला चौकामा राखेका छन् यसो गरेका छन् भनेर जुन प्रकारको अधिकारको कुरा गरिदिया छ त्यो अधिकारले संस्कृति र हाम्रो धर्मलाई चाहिँ नि पाताल पुर्याउने काम गरेका छ। त्यस्तो अर्काको उत्साहमा हाम्रो लाग्न हुँदैन। अहिले सबभन्दा ठुलो हेर्नुहोस् हाम्रो नेपाल थोरै आर्थिक रूपमा पछि परेर केही बिग्रिँदैन, समय आउँछ भ्रष्टाचार रोकिएला, योग्य एउटा धार्मिक नेताहरू धर्मपूर्वक आचरणमा बसेका शासकहरू आयो भने भ्रष्टाचार गर्नुहोस् भने फेरि बन्न सक्छ देश। तर जुन प्रकारले संस्कृति र सभ्यतामा जुन प्रकारले ह्रास भएको छ, समाज जसरी विखण्डन भएको छ, त्यो बचाउन बहुत ठुलो मेहनत गर्नुपर्ने छ। त्यस कारणले
हाम्रो संस्कृति, हाम्रो धर्म, हाम्रो व्यवहार, हाम्रो आचरण, हाम्रो नियम, हामीले मानिआएका कुराहरू, हाम्रो सभ्यता र हाम्रो यो दिव्य यो संस्कारलाई बचाउनु पर्ने त धर्म हो नि त। हेर्नुहोस्, श्राद्ध गर्नु भने धर्म होइन, संस्कृति हो। एउटा हाम्रो हाम्रो वैदिक दर्शनमा धर्म एकतिर छ, संस्कृति एकतिर छ। श्राद्ध गर्ने, विवाह गर्ने पनि संस्कृति हो। हाम्रो हिन्दू संस्कृति अनुसारको विवाह भनिन्छ नि, होइन? व्रतबन्ध विवाह अन्तिम संस्कार पनि संस्कृति हो। र हामीले अपनाएको, हामीले मुख्य लक्ष्यमा राखेको, केन्द्रबिन्दुमा राखेको, हामीले धारण गरेको कुरा चाहिँ धर्म हो। त्यो भनेको धर्म भनेको हाम्रो मुख्य धर्म भनेको हामी सेवा गर्छौँ, हामी सबैलाई भगवान् सम्झिन्छौँ, हामी सबैको कल्याण गर्ने भन्ने यो सिद्धान्त चाहिँ हाम्रो धर्म हो। त्यस कारणले र हामीले दसैँ तिहार मनाउने, चाडपर्व मनाउने, भगवान्को भजन गर्ने, पुराणहरू गर्ने, उत्सव मनाउने, यी विभिन्न प्रकारका कार्य गर्ने चाहिँ यी सबै के हुन्? यी संस्कृति हुन्। त्यस कारणले धर्म र संस्कृति सँगसँगै आउँछ। तर हामी चाहिँ धर्म गरे भनेको यही गरेलाई धर्म मान्दछौँ। त्यस कारणले अब धर्म गर्नको लागि एउटा काम गर्नु, यो संस्कृति बचाउनको लागि धर्म आवश्यक छ। त्यो धर्म आवश्यक गर्नको लागि धर्मलाई कसैले पनि बन्देज नलगाउने खाले चाहिँ नि सरकारको आवश्यकता छ। र त्यो सरकार ल्याउनको लागि सबै धार्मिकहरूले एकजुट हुन आवश्यकता। जय श्रीमन्नारायण। किनभने हामीले देख्दै गर्दा भारतमा देख्यौँ, भारतमा देख्दै गर्दा अयोध्याको पञ्चकोशी परिक्रमा रोकिया थियो। तपाईँ त अयोध्या गएर नि मान्छ, हेर्नुहोस्, त्यही अयोध्याको पञ्चकोशी परिक्रमालाई मध्यनजर गरेर सोमनाथ रथयात्रा कार सेवा हुँदै भजन संस्कीर्तन भएर बाबरी मस्जिदलाई तोड्ने काम गरे साधु सन्त। अहिले धार्मिक र एउटा चाहिँ भक्त भ्रष्टाचार नगर्ने शासक आएको कारणले भारतमा राम मन्दिर पनि बन्यो। अहिले लाग्दैछ पहिलाको चाहिँ नि अयोध्या, त्रेता युगको अयोध्या, अहिलेको यो युगमा पनि अयोध्या नै बनेको छ। त्यस कारणले धार्मिक प्रशासकहरूको आगमन भएपछि त्यस्तो राम्रो हुन्छ। त्यस कारणले हामी कहाँ कमसे कम आचरण शुद्ध भएर धर्म धर्म र भगवान हुनुहुन्छ भनेर भगवान्लाई केन्द्रबिन्दुमा राखेर धर्म एव हतो अन्ति धर्म रक्षति रक्षित। हेर्नुहोस्, हाम्रा सम्पूर्ण धार्मिक योद्धाहरू, धार्मिक आचरणमा लाग्नेहरूले पनि आफ्नो अनुशासन नियम हामीले आचरण सुधार्नु पर्दछ। त्यस कारण हामीले रक्षा गरेको धर्मले हामीलाई रक्षा गर्छ, हामीले धर्मलाई अतिक्रमण गर्यौँ भने त्यही अधर्मले हामीलाई पनि लान्छ। जय श्रीमन्नारायण। बोल भक्त वत्सल भगवानको। एवं धर्म एव हतो अन्ति धर्मो रक्षति रक्षित भनिन्छ वेदवाणी। त्यस कारणले हिजो अब सबैले आफ्नो धर्ममा, सबै आफ्नो राजाले राज धर्ममा, जनताले जनताको धर्ममा, नारीले नारी धर्ममा, पुरुषले पुरुष धर्ममा, प्रशासक शासकले नेताले, सबैले आफ्नो धर्म भनेको आफ्नो मर्यादा, आफ्नो नियम, आफ्नो चाहिने आधारमा रह्यो भने महाराज त्यहाँ किन चाहियो? हाम्रो हामी हिन्दूहरूको, हामी वैदिकहरूको त शासन भनेको राम राज्य शासन प्रणाली भनेको, अहिले दुनियाँले साम्यवाद भन्छन् नि, त राम राज्य बराबरको साम्यवाद कहीँ पनि थिएन। समवाद इति साम्यवाद, चोट कोही ठुलो कोही चाहिने विशेष दर्जाको कोही नहुने, बराबरका प्रजा हुने, जनता हुने, सबैले सुख पाउने, सबैले आनन्दसँग बाँच्न पाउने, त्यसैलाई साम्यवाद भनेको। जहाँ राम राज्य थियो, राम राज्यमा महाराज काले वर्षन्ते परिजन्य पृथ्वी सस्य थपालनी, कहाँ त्यहाँ धरती पनि आनन्दसँग चाहिने समय ऋतु यस्तो हुँदैन थियो, रोग व्याधि जरा केही थिएन, कसैलाई पीडा थिएन। शासक सत्ता कस्तो हुनुपर्छ? रामजीले आफैले चरित्र देखाउनु हो। यदि मेरो विरोधमा अप्रत्यक्ष भने पनि कसैले विरोध गरेछ भने त्यसको सुनवाई हुनुपर्छ भनेर राजमाता सीतालाई त्याग्ने निर्णय गर्नुभयो।
त्यसलाई भन्छ सान्दना। अब अहिले त विरोधमा लाखौं जनता बाहिर छन्, जसले कुर्सी पाए त्यसले छोड्न जाँदै जाँदैन। बोलो भक्त वत्सल भगवान, यस्तो चाहिने बडा जमाना र संस्कार बडो अपचलन आएको छ। त्यस कारणले हेर्नुहोस् हाम्रो जीवनमा मर्यादा भएन, त्यही मर्यादाको नाम धर्म हो। धर्म नभए त धर्मै नै हिना बसव समाना। मनुष्य र पशुमा सबै कुरा उसले खान्छ, बोल्छ, हिँड्छ, उनीहरूको भाषा उनीहरूले बुझ्छन्, हाम्रो भाषा हामीले बुझ्दछौँ। त्यही हो एउटा कुरा, पशुहरूमा धर्म छैन, मनुष्य धार्मिक भएको कारणले मनुष्य भएको हो। त्यस कारणले हामीले पुनः आफ्नो धर्ममा, आफ्नो अनुशासनमा, आफ्नो मर्यादामा, आफ्नो चाहिने यसमा लानु पर्दछ। बोलो जय श्रीमन्नारायण। यस कारणले सहधर्मिणी ब्रज वनिताहरूलाई भगवानले बोलाउनु भएको भन्ने प्रश्नमा धर्म मर्यादामा अलिकति अपाचार भयो कि भनेर सुखदेवले प्रश्नको उत्तर राम्ररी बुझाइदिनु भयो। अब अगाडि भगवानले बडा स्वागत गर्नुभएको छ सुन्दर वंशीवटमा। स्वागतम भो महाभागा, प्रियम किम करवाणि व, ब्रजस्यानामयम कसि भृतागमन कारणो। अब आगे स्वयं श्याम सुंदर ने हे राधे वृषभानुभूपतनये वृंदावनेधीश्वरी, एक एक गोपी को नाम लिएर बोलाउनु भएको अहिले फेरि किन आगो भन्नु सोध्नु। भृतागमन कारणो, यत्रो रात्रिको बिचमा घर छोडेर आफ्नो लाला बाला पति सेवा सत्कार सत्कार छोडेर नारीहरूले हिँड्न उचित होला र रजन्ने साम गोर रूपा गोर सत्तो निसेविता प्रतियात ब्रजम स्नेह स्थेयं श्रीवीसुमध्यमा। लोक रीति अनुसार त होइन तत्रापि शुद्धम् लोक विरुद्धम् मञ्च, केही कुरा शास्त्र मर्यादामा सही छ भने पनि लोक मान्यतालाई महाराज मान्नु पर्दछ। लोकले त निन्दा गर्छन् त यसरी निक्लिनु हुन्छ भनेर भगवान्ले सम्झाउनु भयो। ए होला होला दृष्टम वनम कुसुमितम राखी सकरंजितम यमुना नीललीजय करो पल्लव शोभितम। घरको कामले बडा थकित हुनुभयो होला, सुन्दर यमुना जी ढोकोलिन पावनमा सुन्दर मन्द सुगन्ध पवनको आनन्द लिन राकेश चन्द्रमालाई दर्शन गर्न रात्रिको हावा खान अथवा मन बहलाउन निक्लिनु भएको होला। अब त दर्शन पनि भयो, हावा पनि लिनुभयो, अनि यमुनाको सुन्दर छटाको अनुहारको दर्शन पनि गर्नुभयो। त्यस कारणले अब जान मेला भयो होला। तदयातमाम चिरम गोष्ठम सुसुसत्रम पति सती शीघ्र पतिदेव रिसाइसक्नु होला, बाल बालिका भोकाइसके होला, अनि पशु गोठमा भएका गाईहरूले पनि महाराज दुध पानी पानी पिउने बेला भयो होला, सेवा गर्ने बेला भयो होला। जानुहोस् अब ढिला नगर्नुहोस् भनेर यस प्रकारको भगवानले व्यङ्ग्यमान प्रस्तुत गर्नु हो। अथवा मानवी स्नेह भवन्त्यो यन्त्रिताशया आगता उपपन्नम् प्रियं ते मयि जन्तव।
अथवा भवन हेर्न आएको होइन, चन्द्रमा हेर्न आएको होइन, यमुनादीलाई दर्शन गर्न आएको होइन, सुन्दर हावा पवनको आनन्द लिन होइन, मेरै स्नेहले मेरै मायाले आगो भए पनि महाराज भर्तो सुसुसनम त्रिनाम परो धर्मो य माया तद्वन्नाम च कल्याण प्रजानाम चानुपोषणम। देवीहरूको परम धर्म आफ्नो स्वामीको रक्षा गर्ने हो, सेवा गर्ने हो। त्यस कारणले यो लोक मर्यादा विरुद्धको कार्य किन गर्नुभयो भनेर भगवान् श्री श्याम सुन्दरले प्रतिपन्दिताहरूलाई यस प्रकारको महाराज यहाँ त धेरै उपदेश गर्नुभयो। अब हेर्नु जसको लागि भनेर सर्वस्व त्यागेर आउनुभयो उहाँले नै यस्तो व्यङ्ग्य भएर भाषण गरेपछि ब्रजपन्दिताहरूको मन हृदय छिया छिया भयो। द्विचिलो दुर्भगो क्रुद्धो जडो रोगन्धुक्य धनो पिला पति श्रीविरेना तभ्यो लोके व्यसुरपातकी। आफ्नो परम भाग्यले सौभाग्य भनिन्छ नि, सौभाग्य किन भने होइन, एक भाग्य दुई भाग्य होइन, कति भाग्य सौभाग्य, यसको अर्थ यो हुन्छ। हामीले त शब्द त दैनिक सुनिराखेका छौँ तर ती शब्दको गहिराई हामीले गाएको हुँदैन। एक भाग्य दुई भाग्य तिन भाग्य दस भाग्य पचास भाग्य होइन, सौभाग्य भन्ने चिज के रहेछ, सय भाग्य। यस कारणले यदि महाराज नारी जातिमा सौभाग्य छ, सुहाग छ, पातिव्रता धर्म छ भने महाराज त्यो बराबरको बल केही पनि हुँदैन। त्यही भनिरहेको छ हाम्रो वैदिक दर्शनमा यति शक्ति भनेको छ, सौभाग्य सती नारीको शक्तिले सूर्यलाई रोक्न सक्नुहुन्छ। अत्रि अनुसुयाको कथा कसरी सुनिएछ। त्यस कारणले महाराज हजुरहरू त यस्तो देवीहरू हुनुहुन्छ, जुगुप्सितम् च सर्वत्र औपपत्यम् कुलस्या। त्यस कारणले यो लोकमा पनि परलोकमा पनि यदि व्यभिचारी नारी छ भनेदेखि महाराज उसको इज्जत हुँदैन, न भगवानको हुन्छ न समाजको हुन्छ। त्यस कारणले मेरै स्नेहले आएको भए नि श्रवण दर्शन ध्यान मै भावो नु कीर्तिनान न तथा सन्निकर्षेण प्रतियाततो गृहा। मेरो भक्तिले आएको हो भनेदेखि मेरो सन्निकटमा भन्दा घरमै बसेर चिन्तन गर्ने हो, घरमै बसेर भजन गर्ने हो, भगवानको आनन्द घरमै बसेर लिए हो, न तथा सन्निकर्षेण। हेर्नु त यो ठ्याक्कै भाव अहिले हाम्रो शरणागत भएको गरेको लागि लीला विभूतिमा कृपा विभूतिमा भगवान विराजमान हुनुभएको थियो। लीला विभूतिमा आउनेवालालाई पनि हामीले भेट्ने अवसर प्राप्त गर्न सकिएन। कृपा विभूतिमा वैकुण्ठमा भगवान विराजमान हुनुहुन्छ, त्यहाँ पनि अहिले गएर त्यहाँ भक्ति गर्ने सामर्थ्यता छैन। के गर्नु त भन्दा आफ्नै घरलाई भगवानको मन्दिर बनाउनु, त्यहीँ भगवान रूपमा लीलाई विराजमान गराउनु, उहीँ भगवानको भोग लगाउनु, उहीँ भगवानलाई उठाउनु, उहीँ भगवानलाई सुधार सुकला गराउनु, उहीँ भगवानको आरती गर्नु, उहीँ भगवानको शयन आरती गराउनु, उहीँ भगवानलाई पोसाक बदल्नु, उहीँ भगवानको उत्सव गर्नु, कहिलेकाहीँ त्यही घरमा भगवानको नन्द उत्सव गर्नु, कहिलेकाहीँ भगवानको कल्याण उत्सव गर्नु, कहिलेकाहीँ भगवानलाई त्यही घरमा अन्नकुट गराउनु। त्यस कारणले घर घरमा मन्दिर, घर घरमा भगवानको निवास, घर घरमै भगवानको चाहिने मन्दिर बनाएर आफू घरको मन्दिरको पुजारी बन्नु भन्नको लागि नै शरणागत बनाएको। बोल भन्नुहोस् भगवानको, बुझियो। त्यही भएर जो भगवानका हुनुभएको छ उहाँहरूले भोग लगाउने, प्रसाद लगाउने, भगवानलाई सेवा गर्ने आफ्नो निमित्त होइन। यहाँ आएर भगवानका भक्तहरूले प्रश्न गर्नु, स्वामीजी यहाँ हामी कतिवटा मसला दफ्तरी ल्याएर अनि बडा मेहनत गरेर विशेष गरी पाक कलामा, भोजन बनाउने कलामा
पुरुष जाति भन्दा नारी जातिलाई नै धेरै चाहिने ज्ञान भएको हुन्छ। हामी घरमा बडा मेहनत गरेर प्रसाद बनाउँछौँ, त्यो बराबरको के अरे खाना बनाउँछौँ, त्यो बराबरको मिठो हुँदैन। तर यहाँ हाम्रो पुजारी अर्चक गर्ने यसो अलिअलि त्यहाँ गएर हतपतमा धेरै छिटो छिटो बनाउँछन्, अत्यन्त स्वादिष्ट हुन्छ। यसको कारण के हो भन्दा यहाँ बनाउनेवालाले भगवान बद्रीनारायणलाई प्रसाद बनाउँछन्, घरमा बनाउनेवालाहरूले तपाईँले खाना बनाउनुहुन्छ। खाना मिठो हुँदैन, प्रसाद मिठो हुन्छ। बोल भक्त वत्सल भगवान। बुझ्नुभयो? फरक कति हो? भगवान्लाई बनाएको प्रसाद अत्यन्त सुन्दर हुन्छ। भगवान् फेरि त्यो सिधै प्रसाद बनाउने बित्तिकै यहाँ प्रसाद मिलेन नि त। भगवान्लाई प्रसाद बनाइन्छ, बनाएर भगवान्लाई अर्पण गराइन्छ, अनि भगवान्लाई अर्पण गरेपछि भगवान्ले त प्रसाद लिनुहुन्छ। लिने बेला कस्तो छ त्यो ठ्याक्कै अनि मिठो बनाइदिनु हुन्छ। त्यही बेला लक्ष्मीजीले प्रश्न गर्नुभएपछि हे प्रभु, हजुरले त प्रसाद त लिनुहुन्छ भन्नुभयो। भक्त भागवतले जहिले पनि भोग लगाउँछन् तर प्रसाद लिएको कहिले देखेका छैन। जति राख्यो त्यति नै फिर्ता ल्याउँछन् पुजारीलाई। कति लिनुभयो त भनेर सोध्नुभयो। बोल भक्त वत्सल भगवान्। चक्षुषा गृणामि पद्मजे। भगवान्ले भन्नुभयो हे देवी, यदि सुन्दर पात्रमा विभिन्न प्रकारका भोग बनाएर मेरो अर्चकले जब मलाई अर्पण गर्नुहुन्छ, म त नेत्रले हेर्ने बित्तिकै ग्रहण गर्दछु। चक्षुषा चक्षुषा गृणामि पद्मजे। फेरि लक्ष्मीले सुन, हे प्रभु, प्रसाद पनि हेरेर कस्तो हुन्छ, त्यो स्वादिष्ट छ कि पिरो धेरै छ कि नुनिलो धेरै छ कि अनि पाकेको छ कि छैन, हेरेर पनि काने रस थाहा हुन्छ त। जब रस लिने बेला कसरी थाहा हुन्छ त हजुरलाई मिठो छ छैन भन्दा, जब म चक्षुषा भोग लगाउने नेत्रले म ग्रहण गर्छु, जब रसको पालो आउँछ, जब गुणको पालो आउँछ, रसम वैष्णव जिह्वया, अनि भागवतहरूको जिब्रोमा गएर म बस्छु, अनि उनीहरूले ग्रहण गर्दा म रस ग्रहण गर्दछु। बोल भक्त वत्सल भगवान्। त्यही भएर एउटा समारोहना एउटा तरि आराधना, भगवान्लाई भोग लागिसकेपछि भक्त भागवतहरूलाई भोग लागेन भने त्यो प्रसाद भगवान्ले लिएको हुनुहुन्न। त्यही भएर जति धेरै भक्तलाई भोग लगायो त्यति भगवान् खुसी हुनुहुन्छ। बोलो भक्त वत्सल भगवान्। त्यही भएर हाम्रो यहाँ हिजो भक्तहरू सबैलाई भोग लगाएर बद्रीनारायण पनि आप्रसन्न हुनुभयो। त्यही भएर यहाँ आउने भक्तहरूलाई हामी जहिले पनि प्रसाद नलिँदै जानुहोस् भन्नु। पाइकालाई पहिला पहिला के सिकाएको छ भने मन्दिर आएर खाना हुँदैन, होइन? कहाँ गएर खानुहुन्छ होटेलमा, है? पार्टीमा गयो भने अरू भाति सबै अघिल्लो खानु माया हुन्छ भने खाना हुँदैन भने कुरो यदि मान्ने हो भने त भ्रष्टाचार गरेर खाना हुँदैन, राष्ट्रको सम्पत्ति खाना हुँदैन, एउटा निर्धनको धन खाना हुँदैन। त्यो थियो नि त, त्यो चाहिँ योगी जीवी जति पनि खाने मन्दिर घर चाहिँ खानु हुँदैन सिकाएको। त्यस कारण भनेपछि त्यस कारणले खाना नहुने कुरो पहिल्यै थाहा छ, खाना नहुने कुरो के होइन? अभक्ष ती छैन नि, भक्ष अभक्ष खाना नहुने के हो, पिउन नहुने के हो, लेखिया छैन छैन, त्यो चाहिँ लुकी लुकी खाने पिउने। तर भगवान्को प्रसाद चाहिँ पहिल्यै यस्तो नचाहिने कुरो सिकाएको छ। त्यही भएर भगवान्को महाराज, त्यस कारणले मनुष्यले पहिल्यै भने मनुष्यको सहकारी हो, दुध फल फुल सत्वगुणी भोजन प्रकार आहार गरौँ गर। अब चाहिँ खान नहुने कुरो नखाऊ, पिउन नहुने कुरो नपिऊ, धुम्रपान मद्यपान मांसाहार नगर, यो हो नि खाना नहुने कुरो। त्योबाट चाहिँ विमुख हो। भगवान्को प्रसाद जतिचोटि इच्छा भयो भने त्यतिचोटि प्रसाद लिएको हुन्छ। हाम्रो यहाँ यो ब्रह्मोत्सव सुरु भएको बेला मात्रै होइन, अरू बेला पनि आउने भक्त भागवतलाई सकेसम्म बरु भगवान्को आराधना आरती समयमा अलि विलम्ब होला केही छैन, त्यसमा अपराध छैन, तर भक्त भागवतहरूको तरि आराधना हुनुपर्दछ भनेर हामीले भन्ने गर्दछ। बोलो भक्त वत्सल भगवान्। त्यस कारणले हेर्नुहोस् यहाँ भगवान्ले त्यही भन्नुहुन्छ, श्रवणात् दर्शनात् ध्यानात् मयि भावो न कीर्तनात् न तथा सन्निकर्षेण
प्रतियात कतो गृहा। त्यस कारणले मेरो निकटमा बसेर होइन, एकपटक त्यस्तै भएछ नि त ब्रज गोपाङ्गनाहरूले ब्रजवासीहरूले यहाँ ए अगाडिको अध्यायमा 28 अध्यायमा एकादश्याम निराहार समभेवे च जनार्दन स्नातुं नन्दस्तु कालिम्ब्या द्वादश्याम जलमाविंस। एकादशी तिथिको दिन थियो, नन्द बाबाले फलाहार पनि गर्नु भएन, जलाहार पनि गर्नु भएन, निराहार केही पानी जल नलिकन व्रत गर्नु। रात्रिको समय आएर चौथो प्रहर भयो भन्दा नि दोस्रो प्रहरमा उठेर जमुनाजीमा स्नान गर्न जानु भएछ। वरुण रात्रिको प्रहरमा चार प्रहर रात्रि हुन्छ, चार प्रहर दिन हुन्छ। वरुण देवताले जलको रक्षा गरे हुन्छ, रात्रिको बिचमा नहुनु हुँदैन। अर्ध रात्रिमा जलाऊ तलाऊ सागर पनि चौथो प्रहर चार बजेपछि ब्रह्म मुहूर्त भएछ मात्रै स्नान गर्ने विधान। बाबा अलि राति नै जानुभएछ, वरुणका दूतहरूले समार लय वरुणहरू हाकार चल्यो, बाबा आउनु भएन। भगवान् श्रीकृष्ण वरुण लोक पुगेर आफ्नो पिताजीलाई लिएर आउनुभयो। बोलेको स्वतन्त्र भगवानको सब ब्रजवासीको घर घरमा महाराजको हल्ला भयो। नन्दका छोराले त वरुण लोकमा पुगेको बाबुलाई पनि मेरो आयो। सब ब्रजवासीहरूले इच्छा गरे, अरे कन्हैया हे कृष्ण यो वैकुण्ठ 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 भने जहिले पनि जाउँला वैकुण्ठ जाउँला वैकुण्ठ भन्ने गरेर थाहै छैन। त्यो वैकुण्ठ देख्ने बडा रहर भएको छ तैँ त उहाँ वरुण लोकबाट बाउ ल्याउन सक्ने, हामीलाई एकचोटि वैकुण्ठ देखाउन सक्दैन। जसरी हुन्छ एकचोटि वैकुण्ठ देखाइदेऊ न भनेर बडा आनन्दय दिने गरेछन्। भगवान् श्रीकृष्ण पनि महाराज भक्त भान्सा कल्प तरु हुनुहुन्छ, भक्तको इच्छालाई पुरा गर्ने कल्प वृक्ष के तरु भनेको जे चाहन्छ तथास्तु भनिहाल्नु। ल त तपाईँहरूको इच्छा यस्तै छ भने ल हेर्नुहोस् भनेर भगवान्ले ब्रजवासी भने सबैलाई बोलाउनु भयो जमुनाजीको मथुरा घाटमा। त्यहाँबाट सिधै एकैचोटि महाराज सबैलाई वैकुण्ठ पुर्याइदिनु भयो। बोलो वैकुण्ठनाथ भगवानको। वैकुण्ठमा महाराज शेष महेश सारा सम्पूर्ण भगवानको स्तुति बिन्ती गरेर बसेका। चिन्तामणि प्रकर सत्य सुकल्प वृक्ष लता भृतेषु सुर वीर विपालयन्तम् लक्ष्मी सहस्र शत संभ्रम सेव्यमान गोविन्दमादि पुरुषं तमहं भजामि। लक्ष्मी जी चरण दबाउँदै धनु भएका शेष महेशादि गरेका बालकिल्य ऋषिहरू भगवानलाई वेद उपनिषद् सुनाउँदै गर्नुभएका नन्द सुनन्द उद्धव फाल्गुनी चमर डुलाउँदै गर्नुभएका गरुडजी महाराज बाणसँगै जय विजयले द्वारमै द्वार पाल बस्नुभएका अनि सुन्दर त्यस्तै बगिचा सुन्दर सुन्दर तलाव सुन्दर सरोवर सुन्दर गोपुर सभा चैत्य सारा देख्नुभयो। तर जुन त्यो वृन्दावनमा महाराज भगवान् श्रीकृष्णलाई सँगै खेलेको सँगै खाएको भगवान्मा त पुग्नै नसक्ने रहेछ। हजार शिरवाला शेषमाथि भगवान् शयन गर्नुभएको छ महाराज। एउटा साम देखे त आतिनी ब्रजवासी हजार शेर भएको सिंहासनमा बस्नुभएको भगवान्को सन्निकट जाने त आँटै गरेन र एक आपसमा कानी खुसी गर्न लाग्यो भने हे दाई हे भाइ हो यो वैकुण्ठ त हामीलाई मन परेन, हामीलाई त अहो भाग्यम अहो भाग्यम नन्द गोप ब्रजौ कसान यन मित्रं परमानन्दम पूर्णम सनातनम
हामीलाई त हाम्रो परम भाग्यले भगवान स्वयं वैकुण्ठ नाथ भगवान नै धरतीमा आउनुभयो र उहाँको कृपाले गर्दा हामीलाई आनन्दको यहाँ अनुभव गर्न पायौँ। हामीलाई छिटो वृन्दावन लैजाऊ भनेर सारा सम्पूर्ण भक्त भागहरूले आफ्नै निकटको वृन्दावनमा प्रीत गरे नै हामी पनि कति सौभाग्यशाली। हेर्नु त नेपालका काठमाडौँका अघि मैले हाम्रो टङ्कजी आउनु भएन एउटा कुरा गरौँ है, कहाँ कहाँका भक्तहरू कसरी दौडेर संसार भागेर हाम्रो यहीँका भक्तहरूलाई चाहिँ उहाँको पत्रिका जत्तिकै टाढा भयो। जय श्री त्यस कारणले हेर्नुहोस् त कति गाडी गरेर कहाँबाट भारतदेखि अहिले कलकत्तादेखि आउँदैछन् भोलि भक्तहरू कति ठाउँ। त्यस कारणले ती ब्रजवासीहरूलाई वैकुण्ठ मन परेन, आफ्नै नजिकको वृन्दावनको कृष्ण खोज्न आए। त्यस कारणले हाम्रो यहाँ हिजो आउनुभएको पशुपति शमशेर जवराजुले भन्नुभयो चार महिना पहिला उहाँ गएको, तर यहाँ जुन एउटा भगवानको सुन्दर दर्शन विग्रह यो वैभव देख्दा मन गदगद भयो। त्यस कारणले हामी सबैको हाम्रै एक भाग्य दुई भाग्य होइन, हाम्रो सबैको सौभाग्यले भगवान यहाँ आउनुभएको र यो उत्सव हामीले मनाउन पाएका छौँ। हिजो ब्रह्माजीले वैकुण्ठमा मनाउनुहुन्थ्यो, आज हामी सबै ब्रह्मा भएर यही काभ्रेश्वरीमा ब्रह्म बद्रीनारायण भगवानको ब्रह्मोत्सव मनाउन पाएको छ। बोल भक्त वत्सल भगवान हो। त्यस कारणले यो बडा सौभाग्यको कतिपय कुरामा हामीलाई कस्तो पुण्य उदय भइरहेको छ, कस्तो के भइरहेको छ भन्ने ज्ञानै हुँदैन। अब यहाँबाट तीर्थयात्रा, तीर्थ भन्ने शब्दको अर्थ पवित्र। जुन मन्दिरमा हजुरहरू जानुहुन्छ जहाँ तीर्थ मिल्दैन नि त्यहाँ तीर्थयात्रा भएन, यो पनि जान्दैन। यो चाहिँ एकदम ध्यान टङ्कजी यो कुरा ध्यान। जुन मन्दिरमा तपाईँ जानुहुन्छ अबिर केसरी चढाउनुहुन्छ, हात जोडेर हिँड्नुहुन्छ, त्यहाँ आधिकारिक पुजारी छैन, उसले तीर्थ दिएन भने तपाईँको तीर्थयात्रा भएन। जय श्रीमन्नारायण। विश्वनाथजी पनि जान्छन्। त्यही भएर अर्को कुरा, जहाँ बलि दिएको छ त्यहाँ त तीर्थ त बाँड्दैन, बाँड्छन्। तीर्थ बाँध्नलाई भगवान्लाई स्नान गराएको जल चाहियो, जहाँ रक्तदानले तपाईँको बलि दिया छ भनेदेखि त्यस्ताको जल त खान भएन, भयो हो। त्यही भएर अस्ति मैले एउटा भने म बिहान नयाँ वर्षको दिन थियो अनि म यहाँ यहाँ गएँ, दक्षिणकाली गएँ, भद्रकाली गएँ, सङ्कटा गएँ, फलामा गएँ, दस्थम गएँ अनि बद्रनारायण आएँ भन्नु ठिक छ। त्यो त यहाँको यहाँको श्रद्धा छ भगवान्कोमा जानुहोस्, तर तीर्थ पुण्य कमाउन हामी हिँडेका छौँ। हन्ता अभिनति हन्ता सहस्रा क्रय विक्रय भने बलि दिनेलाई, हेर्नेलाई, देख्नेलाई, समर्थन गर्नेलाई, पाल्नेलाई, ल्याइदिनेलाई सबैलाई बराबरको चाहिँ तपाईँको अपाचार लाग्छ। त्यस कारणले त्यस्तो प्रकारको कुकृति गरेको ठाउँमा नजानु भनेको छ भने अनि उहाँलाई चाहिँ बुद्धि आयो। त्यस कारणले हामी शास्त्रको कुरा पनि धर्म पनि मान्ने, तर कसरी के भइरहेको छ, हामीले गरिरहेको कामहरू के उल्टो पाल्टो भइरहेको छ, यो कुराहरूलाई हामीले ध्यान दिनुपर्छ। माता पिताको आसतमा एक वर्षको हामी चाहिँ नि सेतो लुगा लाउने, अर्थ चाहिँ खाना चाहिँ फुकाउने, फुकाएर फुक्छ नि त। जय श्रीमन्नारायण। एकजना यहाँ भक्त आउनुभयो, म यहीँ बसिरहेको थिएँ, आरती हुन लाग्यो, मन्दिरको जानुहोस् न त्यहाँ दर्शन गर्नु, सेतो लुगा लाएर हामीले त बर्खी बारेका छौँ, तपाईँहरूले एक वर्ष बार्ने, हामीले जिन्दगी बारेका छौँ, जहिले सेतो लाउँछ। बोल भक्त वत्सल भगवान। जहिले बारेको छ त्यही बारे भएर केही खाँदैनौ तपाईँहरू, अनि मलाई सुन्न मन लागिहाल्यो। अनि तपाईँ एक वर्ष बारेको अनि भोजन पानी चाहिँ के गरेको छैन, त्यो चाहिँ तेह्रै दिन पुगाएको तपाईँ, त्यसो भए ऊ त्यो पारी गेटबाट यता आउनु हुँदैन भने मैले। बोल भक्त वत्सल भगवान। त्यस कारणले कतिपय कुराहरू यहाँ संस्कृतिभित्रका गलत पक्षहरूलाई पनि धर्मको नाममा हामी पण्ड अब गुरुले फुकाइदिनु त गुरुले फुकाएर फुक्छ। त्यस कारणले त्यस्तो कुनै कुराहरू पनि त्यो हुँदैन। त्यस कारणले
हामीले जान्नुपर्छ। बोल भक्त वत्सल भगवान। यस प्रकारले हामीले चाहिँ नि सिद्धान्तलाई बुझ्नु पर्दछ। धर्म कार्यलाई अक्षर रहेछ हामीले जुन जुन हिजो हामीलाई यो गर्नु पर्दछ यो थाहा त्यही पुस्तकले भनेर थाहा पाएको होइन, त्यही शास्त्रले भनेर थाहा पाएको होइन। त्यस कारणले त्यही भनेको कुरालाई हामीले त्यहाँ विखण्डन गर्छौँ, त्यहाँबाट हामीले आफ्नो मतलबको कुरा त्यहाँ निकाल्न चाहन्छौँ भनेदेखि त्यो तरिकाले लाभ हुँदैन कसैलाई। त्यस कारणले अब कतिपयले उदाहरण है भाइ उनीहरूलाई थाहा नै छैन, मान्दै नमान्ने थाहा नै नपाउने जुन आचरणमै छैन नियममै छैन तिनीहरूको उदाहरण दियो त भएन, पाश्चात्य देशहरूको उदाहरण हामीमा लाग्छ। त्यस कारणले हामी चाहिँ नि हामी आर्य वैदिक दर्शन सनातनीहरूले हाम्रो तस्मा शास्त्र प्रमाण हुन्छ त्यहाँ लेख्दिया छ कृता कर्म सुधा सुधी के गर्न हुन्छ के गर्न हुँदैन, त्यही अनुसार हामीले चाहिँ नि आफ्नो कार्यहरू अगाडि बढ्नुपर्छ। बोल भन्दा भगवान। यस प्रकारले महाराज भगवानको भगवानले गोपवन्दनालाई सम्झाउनु भएको छ। मेरो निकटबाट भन्दा पनि वैकुण्ठबाट भन्दा पनि वृन्दावनमा यहाँहरूलाई प्रिय लागेको छ, त्यसै गरी मेरो नजिक आएर घर छोडेर भन्दा पनि घरमै मलाई प्रतिष्ठित गरेर घरमै मेरो सेवा गरेर बस्नु भएको भए हुन्थ्यो। न तथा सन्निकर्षेण प्रतियात ततो गृहान्। त्यस कारणले महाराज घर यस प्रकारले महाराज गोपीहरूलाई भगवान्ले भन्दै हुनुहुन्छ। यो भन्ने बित्तिकै गोपीहरूको दशा कस्तो भयो हेरिरहनु भएको थियो, भगवान्लाई रुन लाग्नुभयो, भगवान्तिर फर्किँदै हुनुहुन्थ्यो, भैँतिर हेर्न लाग्दै हुनुभयो, अनि आफ्नो चरणको बुढी औँलाले जमिनलाई जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय